वेलकम गाइस म लङ टाइम पछि म ब्लग गर्दैछु आज हामी चाहिँ सिक्लेस जाँदैछौँ है तपाईहरु हेर्नु होला मेरो भिडियो अन्तिमसम्म र हामी कति रमाइलो गर्छु र के भइराख्छ है यो सब कुराहरु देखाउने छु तपाई हेरिराख्नु होला स्टे ट्युन गाइस सपोर्ट गाइस सब्स्क्राइब माय च्यानल गाइस लभ यु गाइस जिन्दगीमा यसरी हामी गाइजहरु चाहिँ घुमेको थियौँ अहिले यस्तो दिन जुर्यो है र हाम्रो प्लानिङहरु चाहिँ सर्ट ट्रिपहरु गरिरहेको छौँ हामी यस्तो लामो यात्राहरु हामी गर्दैनौँ र अहिले खोइ बाँकीले जुरेछ भन्नु पर्यो सो हेर्नु होला हामी एकदम हराउँछौँ र मेरो खुसी हामी साथीभाइहरु भेट्यो भने हामीलाई खान मात्र टाइम हुन्छ बस्न टाइम हुन्छ तर हामीलाई घुम्न टाइम हुँदैन यसपालि घुम्न पनि टाइम मिल्यो आई एम सो ह्याप्पी एन्ड एभ्रीबडी ह्याप्पी ओ माय गॉड व्हाट अ व्यू व्हाट अ विलेज आई लभ दिस प्लेस माय गॉड गाइस This is beautiful village. हामी चाहिँ यो गाउँ हुँदै जानुपर्छ सिक्लेस हैन साच्चै दामी रहेछ यो गाउँ त माय गॉड seriously I don't have word guys so sweet यो बाटो देख्दाखेरि हजुरहरु सोच्नु भयो होला यस्तो बवाल रोड यति सब पुरै पिच गरेको रोड भनेर सोच्नु भयो होला तर यो चाहिँ एकदम ट्रेलर मात्रै हो पछि देख्नुहुन्छ के भइरहेको छ यो दाइले बन्सुले दाउरा काट्दा र बच्चाहरु बाटोमा खेलेको देख्दा यस्तो आनन्द आउँछ कि मजा आउँछ गाइस मजा आयो एकदम मजा आयो किनभने गाउँमा यस्तै दाउराहरु घाँसहरु काटेको हैन बच्चाहरु खेलेको एकदम हो हल्ला क्राउड र एकदम चराचुरुङ्गीको एकदम हुन्छ नि त्यो भाकाले नै मजा आउँछ गाइस मजा आउँछ मजा आयो वाओ यो हरियाली जंगल लालुपाते फूल फुल्यो बनैमा something like that you know guys what it's called मिठो छ म्युजिक सुन्नुभयो होला हजुरहरुले यो जर्नीको बेस्ड सिन होला गाइस यो अब मेन ट्रेलर त अब तपाईहरुले देख्नुहुन्छ बाटो यस्तो खतरनाक आयो हैन हेर्नु होला अब मेरो हाम्रो साथीहरु पनि भेट्यो अब हामीहरु टक्क जान्छ है यो रोड यस्तो छ कुरै नगर्नु म पागल हुन्छु म हेरेर यो रोडलाई देखेर म पागल हुन्छु बट फेरि यो भ्यूहरु यो जंगल पहाड झरना फेरि मन आनन्द आउँछ हेर्दै गर्नु
धुलो कति के धुलो ओ माई गॉड पागल हुन्छ यस्तो पागल हुन्छ यो धुलोलाई देखेर फेरि हेर न यो सिन देख्यो भने त फेरि त्यस्तै पागल हुन्छ सिन देख्यो भने यस्तो खतरा छ कि फेरि हेर्नु न आनन्द आयो कि फेरि नेपालको सब ब्युटी प्रोडक्ट चाहिँ यहीँबाट आउँछ कि जस्तो लाग्छ मलाई यो धुलो देख्दाखेरि ओ माई गॉड दसवटा पहाड काट्नुपर्ने कहिले आउँछ टेन्स मात्र भइरहेको थियो टेन्स मात्र हुने क्या यस्तो छ है डाँडै काँडा खोला झरना यति छ बाटो यस्तो खटारा अफ रोड तर हाम्रो बाइकले चाहिँ हाम्रो साथ दिएछ है र एकदम बाइकलाई नि लभ ए के हो यो खोला हो कि रोड हो यो त देख्दा त खेत जस्तो छ गाइज तर मेरो साथीलाई मान्नै पर्छ हि इज सच अ रियल राइडर आई लभ इट हि नोज हाउ टु राइड इन खेतमा के गाइज है ओ सो ब्याड गाइज बी केयरफुल गाइज खेतको बाटो हिँड्नु परेछ गाइज भिडियो हेर्नु होला यहाँनिर मेरो साथीले बाइक कहाँनिर यस्तो चिप्लायो तपाईँलाई हेर्नु होला बाइक समटाइम्स बाइकको चक्का पनि कहिलेकाहीँ यताउति भइरहेछ 10 ठाउँमा झर्नु परिरहेछ यस्तो दुःख केही पाउनलाई केही घुमाउनुपर्छ सो घुम्नु होला गाइज रमाइलो गर्नु होला गाइज sometimes life is beautiful जङ्गलको मूलको पानी यति मिठो यति गुलियो छ कुरै नगरौँ यस्तो छ क्या दुःख सब भुलाइदिन्छ कि यो पानी खायो भने यस्तो मनै सरर हुन्छ क्या यस्तो अफरोड छ यस्तो बाटो छ होइन यस्तो बाटो सानो बाटोमा यत्रो ठुलो ट्रक हेभी ट्रक छ धनै 1 मिस गेम फिनिस भइरहेको थियो कि एउटा ट्रकको चाहिँ साँच्ची बवाल लकले बजे लगले